Anji, some no, late was to get do it on go. Had the pass had the late was Baba, Simon. Mamo. Hey, this one. Max का से Max दिशनो. Max. maybe one Max is on the postman. I take a hard day. Risk going money with it to bank to anniversary. So, can say invitation I was so that attend June Porivantra. So, Joe, because to bank someone have Prano links, so very Prano links, so actually Johnny product because it Toriga personally invited on the Bassa. Yes, so okay, just get ready fast, okay? We are getting delay. Hurry up. Tell me, Moga, I was able to go. That's a holiday, right? Holiday, money, what's going to buy another? So, you put the other government bank anniversary, so I'm very invited, right? I live young temperature, धेरै चिसो पनि छैन है धेरै तातो पनि छैन एकदम यो टाइम भनेको हामी फ्रीली आफ्नो क्याजुअल कपडाहरू लगाएर हिँड्न सक्छौँ हाय राजी के हो अरे ओके अनि यसरी कुरा पहिला म एडर्सीमा थिएँ एज अ ग्राफिक डिजाइनर सो मेरो अफिस चाहिँ यही थियो यही ठाउँमा मेरो अफिस थियो होप त्यो कम्पनी अहिले पनि छ भने चाहिँ आलु सो यो एएनएस छैन भइसक्यो हेर्दै हुनुहुन्छ नि यो यस यो बिल्डिङ पहिला यो मेरो एडर्सी थियो बिल्डिङ होल बिल्डिङ यो कति स्कुल हामी अहिले चाहिँ हामी त्यही ट्याकेट हलमा छौँ फाइनेन्सियल इन्स्टिट्युट छ सो फर्स्ट फ्लोर छ वेल म चाहिँ प्रायः जस्तोमा आउँदिनँ तर दिदीले चाहिँ के छु भनेर आउनु पऱ्यो एक्चुअली यहाँनिर आज मेरो छोरीको फोटो ब्रोसरमा हालेको छ हाजी यसको लागि एकदमै एक्साइटेड थियो कि मेरो फोटो ब्रोसरमा आउँछ भनेर तर फाइनली हाजी हेर त फोटो हेर तिम्रो फोटो हेर त को यो तिमी हो हो कि तिमी हो कसरी हेरेको तिमी हो कहाँ छ यहीँ बस्ने हामी नराम्रो भयो भने नराम्रो छ अगाडि राम्रो भयो राम्रो छ त्यति हो अब त्यसो हो भने दादा वर्ग पनि म चाहिँ एकदम हुन्छ सिरियस भएर के बोल्दैछ भनेर सुनेर बसिसकेको संस्था मात्रै के हुनु पर्यो भने शरीरमा आवश्यक मात्रामा रह मैले भानीलाई त एक्लै छोराएको भानी चाहिँ एक्लै बस्छु भनेर भनेको थियो मलाई होइन सिकेर त बस्नु सकेको छैन भानीलाई बसिरहेको रहेछ एक्लै कति ज्ञानी भएर लास्टै बुझ्ने भनेको हामी बस्न सकेको छैन यसै गरी शिशु बचत आरम्भ मम्मी आउँदैछ है प्रोग्रामहरू खाना इन्जोय गरौँ वित्तीय संस्थामा राख्नु र
Sorry, kalian panas lo? Okay, bye-bye. Okay, so finally seminar भनौँ कि के भन्नु इट्स ओभर अब जानुपर्ला टाइम भएको 6 PM हामी चलेको ओभर सो अब जानुपर्ला अब सिधा यहाँदेखि घरै जानुपर्ला बिकज टाइम अलरेडी लेट भइसक्यो दिदीहरू आउँदै होला अब त्यो जान्छौँ हामी यो थियो हर्दी प्यालेसमा थियो अब धेरै समय भयो यहाँ पनि बस्दा लगभग 2 घन्टा जति हामी बस्छौँ होला 2 आवर्स स्पेन्ड गर्दाखेरि चाहिँ हल्का रमाइलो भयो केही इन्फर्मेसनहरू पाएँ हामीले साइन्सको बारेमा अब जान्छु म चाहिँ अघि नै बाहिर निस्केको थिएँ दिदी चाहिँ बाहिर निस्केको थिएन बल्ल बल्ल दिदी पनि बाहिर आयो आउनुभयो चिनेको मान्छेहरू भेटिरहेको थिएँ होइन यही ब्रान्चको यही ब्रान्चको गार्डदेखि लिएर त्यहाँको स्टाफहरू सबै ल स्कुल हेर्नु डाइटिङमा डाइटिङमा समाउँछु तपाईँ स्कुल म चाबी निकाल्दैछु यता हेर्नु सबैलाई भेट्यो यहाँ जिस्केको भान्जी कति जिस्किनु सक्यो मास्क के लुक्ठे पानी काम चाहिँ नगर्ने के त्यही एक्चुली हाम्रो प्रोग्रामहरूले सक्यो होइन यहाँको सो हामी जानु लागेको ओइ चाहिँ हामी घर जानु लागेको अब चाहिँ भाइले राइड गर्दैछ सो हामी अहिले अन द वे छौँ अगाडि चाहिँ सानो मान्छे मेरो हेलमेट चाहिँ अलिकति भएको छैन मेरो भाइ अनि मेरो छोरी मेरो भाइले राइड गर्दैछ र यहाँ चाहिँ बाबु यहाँ खतरा देखिरहेछ थ्याङ्क गड गाइज भर्खर आइपुगेँ म अनि मेन एउटा गुड न्युज चाहिँ मैले मेरो लाइसेन्स भेटाएँ हिजो मैले लाइसेन्स भेटिरहेको थिइनँ मैले लाइसेन्स फेरि कहाँ राख्नु भएको थियो आई वाज रियली डिसपोइन्टेड बट टुडे आई एम रियली ह्याप्पी फाइनली हियर इज माई लाइसेन्स गाइज आई एम रियली ग्ल्याड टु गेट दिस एन्ड Please don't forget to subscribe my channel and press the bell icon.